निर्वाचनका लागि आज रातिदेखि मौन अवधि सुरु हुँदै उल्लङ्घन गरे उम्मेदवारी रद्ददेखि 1,00,000 रुपैयाँसम्म जरिवाना सिमानाका 3 दिनसम्म बन्द हुने चुनावी प्रचारमा प्रधानमन्त्री देउवाको व्यस्तता गृह जिल्ला डडेलधुरामा पुगेको र मतदान गरेर मात्रै काठमाडौँ फर्किने कार्यक्रम रहेको उल्लेख चुनावी गठबन्धन कसैको विरुद्ध नभई आवश्यकताका कारण गरिएको कंग्रेस महामन्त्री गगन थापाको प्रस्तुति राजनीतिक अस्थिरता हटाउन र स्थायित्व कायम राख्न बनेको जिकिर काठमाडौँको भ्रिकुटी मण्डपमा आज एमालेको चुनावी सभा अध्यक्ष केपी शर्मा ओली लगायत शीर्ष नेताहरूको सम्बोधन आमसभा अगाडि ओडा ओडादेखि जुलुस ल्याउने तयारी मतदान भएको एक साताभित्रै नतिजा सार्वजनिक गर्ने निर्वाचन आयोगको तयारी विगतको जस्तो धेरै समय नलाग्ने विधिको प्रयोग हुने जिकिर मतगणना कामलाई अवरोध रहित बनाउने आयोगको योजना महानगरपालिका र उपमहानगरपालिकाको गणना मुख्य चुनौती रहेको आयोगको ठहर कपिलवस्तुको महाराजगंज नगरपालिकामा नेपाली काँग्रेसबाट उपमेयर पदकी उम्मेद्वार सुभावती कुर्मीको हृदयघातका कारण निधन निर्वाचन स्थगित हुन सक्ने निर्वाचन आयोगले 9 जनालाई दियो विशेष पर्यवेक्षकको मान्यता निर्वाचन सम्बन्धी पूर्व विशिष्ट पदाधिकारीलाई पर्यवेक्षकको मान्यता दिएको आयोगको भनाई स्थानीय तहको निर्वाचनमा लगभग आधा मतदाताले भोट हाल्न नपाउने विदेशमा रहेका मतदाता र चुनावी कार्यमा खटिएका कर्मचारी मत अधिकारबाट वञ्चित हुने बागी उम्मेद्वार र समर्थक सहित 15 जना नेता कार्यकर्तालाई माओवादी केन्द्र सिराहाद्वारा कारवाही पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन चुनावमा सहभागी हुन भारतमा रोजगारीका लागि पुगेका नेपालीहरू घर फर्किने क्रम बढ्यो नेपाली नागरिकलाई विदेश जानुपर्ने बाध्यताबाट मुक्त गर्नुपर्ने माग चुनावका दिन चिकित्सक तथा स्वास्थ्य कर्मीले प्रयोग गर्ने सवारी साधनलाई पास नचाहिने स्वास्थ्य सहित अत्यावश्यक सेवाका सवारी साधन निर्वाध चल्न सक्ने निरन्तरको वर्षालाई मध्यनजर गर्दै मतदान स्थलमा त्रिपालको व्यवस्था गरिने मतपत्र सुरक्षित राख्न चुनौती देखिएपछि त्रिपालको व्यवस्थापन गर्न आयोगको निर्देशन उदयपुरमा 15 वर्षीय किशोरी बलात्कृत बलात्कार आरोपमा 26 वर्षीय गणेश राई पक्राउ वैशाख 7 गते घरमा कोही नभएको अवस्थामा राईले बलात्कार गरेको प्रहरीद्वारा जानकारी मिथिला क्षेत्रमा आज जानकी नवमी पर्व मनाइँदै धरती पुत्री मानिने जानकी वैशाख शुक्ल नवमीका दिन उत्पन्न भएको विश्वासमा पर्व मनाउने परम्परा शेयर लगानीकर्तालाई थप आर्थिक भार लगइन गरे बापत ब्रोकरले शुल्क उठाउन पाउने लगानीकर्ताबाट वार्षिक 100 रुपैयाँ उठाउन पाउने नीतिगत व्यवस्था गर्ने धितोपत्र बोर्डको तयारी आज सुनको मूल्य 700 रुपैयाँले घट्यो प्रतितोला 98,000 रुपैयाँमा कारोबार चाँदीमा पनि 10 रुपैयाँले गिरावट काली गण्डकी नदीमा पौडी खेल्ने क्रममा एक बालक बेपत्ता सोमबार दिउँसोदेखि बेपत्ता भएका ईश्वर विकको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय तर्हुँद्वारा जानकारी इन्डियन प्रिमियर लिगमा मुम्बई इन्डियन्सको खराब प्रदर्शन 52 रनसहित कोलकाताको शानदार जित प्लेअफ पुग्ने आशा कायमै सहित स्मारक सी डिभिजन लिग अन्तर्गत आजको पहिलो खेलमा सानेपा क्लब विजयी रानी बारीलाई हराउँदै सानेपा लिगको तेस्रो स्थानमा उक्लियो सागमा नेपालको लागि स्वर्ण पदक जित्न सफल सन्जु चौधरी ललितपुरको लुभुमा मृत फेला पाटन अस्पतालमा पोस्टमार्टमका लागि लगियो दाह संस्कारका लागि गृह जिल्ला नेपालगञ्ज लगिने अमेरिकी डलरको विनिमय दर हालसम्मकै उच्च विश्व बजारमै अमेरिकी डलरको माग बढेपछि डलरको मूल्य पनि बढ्यो राजनीतिक र आर्थिक संकट चर्किँदै जाँदा श्रीलङ्कामा हिंसात्मक झडप सत्तारूढ दलका 1 सांसद सहित 2 जनाको ज्यान गयो कम्तीमा 139 जना घाइते र इक्वेडरको एक कारागारमा 2 आपराधिक समूहबीच झडप हुँदा 43 जना कैदी बन्दीको मृत्यु 200 भन्दा बढी कैदी बन्दी फरार